जहाँ जो जसरी जे गरेर बसे तापनि आखिर यो मन त मेरो या भनौँ हाम्रो नेपाली नै हो। यसपालिको नेपाल बसाइले झन् आफ्नो नेपाल देशप्रति झन् बढी माया ममता र देशभक्तिपूर्ण भाव गाढा भएको महसुस गरे। ती भत्किन लागिरहेका ती क्षीण अवस्थामा रहेका ती मन्दिर जुन भत्केर क्षत विच्छेद भइसकेका ती दरबार र धरहराहरूले त्यो ठाउँमा खिचिएका ती तस्विरहरू र सम्झनाहरू अब त्यो सम्झनामा मात्र सीमित रह्यो। एकछिन कता कता हृदय कान फुटेर रुन मन पनि लाग्थ्यो, तर खेर के गर्नु, वास्तविकता वास्तविकता नै हुँदो रहेछ। पछि चार कराएर गएको चिज फर्केर आउने कुरो रहेन। र त्यतिकैमा एक नेपाली बुबा झन्डाहरू बोकेर आफ्नो एउटा जो नेपाली झन्डालाई चिनाउने अभियानमा लागिरहनु भएको रहेछ र उहाँको त्यो झन्डा एकछिन फरफराए मैले पनि र उहाँलाई सल्युट गरेर उहाँको अभियानबारे के जान्ने बुझ्ने मौका पाएँ। उहाँकै शब्दमा सुनौ के भन्नुहुन्छ। म यो नेपाल राष्ट्रको झन्डा, धेरै नेपाली दाजुभाइ दिदीबहिनीले यो झन्डालाई वार्षिक धर्मको राजाको भन्छ। होइन, यो म यो चाहिँ नेपाली दाजुभाइ 3 करोड नेपाली दाजुभाइ दिदीको झन्डा हो भनेर यो चिनाउनुको लागि यो म 75 जिल्लामा गएर नेपाल राष्ट्रको झन्डा चिनेर आइसकेँ। अब यो पनि अब यो तपाईँको अब आउने मङ्सिर देखि फेरि 217 नगरपालिका गएर यो झन्डा चिनाउँछु र यो झन्डा चिन्नेलाई धन्यवाद, नचिन्नेलाई चिनाउने। यही झन्डालाई माया गर्ने युवा त्यागी वा निस्वार्थी भएर देश चलाउनु पऱ्यो, अनि मात्र 3 करोड नेपाली दाजुभाइ दिनुलाई सुख शान्ति दिन सक्छ। अहिलेसम्म हेर्नुहोस्, राजा महाराज गणतन्त्रको राष्ट्रपतिसम्म आउन पनि आफ्नो परिवारलाई मात्र हेर्ने छ। तपाईँहरू जस्तो युवा त्यागी वा देश चलाएपछि सबैले काम दाममा दिन सक्छ। यही युवाहरू छिटो आउनु पऱ्यो देश चलाउनलाई। तपाईँको यो मात्र यो नेपाल राष्ट्रको झन्डा युवाले मात्र बचाउन सक्छ। तपाईँहरूले छिटो आएर यो नेपाली युवाहरूलाई यो देश चलाउनका लागि शुभकामना दिन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।